खसकुरो बाँचौँ दोस्रो कुरो बचाउँ अहिलेको मानवतावादी विश्वव्यापी सिद्धान्त यो कोरोनाले नयाँ शिक्षा पनि दियो नयाँ शिक्षा दियो यो कोरोना कहिले सम्झान्छ 210 वटा देशमा चाहिँ पुगिसकेको छ त्यसमा नेपालमा आँखा निस्केमा जान्छ कान कोट्याउनेमा जान्छ मुख पुज्नेमा जान्छ टमको रोगी बुढी पनि सन्चो भएर बागलुङ्की महिला फर्किसकेको अरू गाउँ काट्दा गाईचराउँदा त्यति जरुरी हामीले चाइनाको सिको अलिपरि गरेका छौँ किनभने चाइनामा अहिले हेर्नुहुन्छ भने अहिले 4,500 अब 5,000 पुग्न लाग्छ पोखरा फेरि सुरक्षित जोनमै छ होइन त्यस्तो रेड जोनमा चाहिँ गएको छैन यो खुसी आमाको भेट हुन सकेन बच्चा आमाकी जान खोज्छ आमाले सुनाउन खोज्छ भेट्न दिएन किनभने बच्चालाई बचाउनु छ आमालाई त कोरोनाले भेटाएको छ उसलाई बचाउनु छ र बच्चालाई सुरक्षित राख्नु छ र रुँदै गरे आमालाई कोरोनाले मार्यो देशमा चाहिँ पुगिसकेको छ त्यसमा नेपालमा पनि आइसकेको छ यो कुरो तपाईँहरूले बुझ्नु भएको छ राम्रो बुझ्नु भएको छ त्यसकारण अहिले विश्वमा एक दिनमा अमेरिकामा त 1900-2000 मान्छे मारिराखेको छ ताकि 2000 मान्छे लाइन लागेर यति तातादा लाइन लाग्ने हो भने यहाँबाट सुली चौरसम्म लाइन भइन्छ एक दिनमा त्यति मान्छे मरिराखेका छन् होइन लाखौँ मान्छेहरू सङ्क्रमित छन् आइसोलेसनमा छन् यसको प्रक्रिया के हुन्छ भन्दाखेरि सतर्कताको लागि क्वारेन्टाइन त्यसपछि देखाएपछि आइसोलेसन त्यसपछि देखाएपछि अझ उसमा चाहिँ जाने कुरो हुन्छ होइन त्यसो हुँदाखेरि यो प्रकारको चाहिँ देखिएको छ र अहिले विश्व मानव जातिको विरुद्धमा यो भाइरस लागेकोले अहिले विश्व एकताबद्ध भएर यसको विरुद्धमा चाहिँ लडिराखेका छौँ र नेपालीहरू पनि लडिराखेका छौँ एउटा कुरो अर्को कुरो यो भाइरस हावाबाट सर्दैन चाइनाबाट अमेरिकाबाट स्पेन इटालीबाट भारतबाट हावामा रुलबाङमा आउँदैन जेलबाङमा आउँदैन सुनसरीमा या रोल्पामा आउँदैन यो मान्छेबाट मान्छेमा सर्ने भाइरस हो यो कुरो पनि बुझ्नु भएको छ जान्नु भएको छ त्यसकारण मान्छेबाट मान्छेमा कसरी सर्छ भन्दाखेरि उसँग हात मिलाएपछि उसले छोएको ढोका गरेलीमा छोएपछि रोगीको है त्यसपछि आउँदाखेरि गाडीमा हिँड्नुहुन्छ तपाईँहरू झर्दाखेरि चढ्दाखेरि त्यो रेलिङ हुन्छ नि ढोकानिर समाउने कुण्डीमा समाएपछि एउटा रोगीले आछु गर्दाखेरि खोक्दाखेरि उसलाई भाइरसले भेटेको छ भने उसको हातमा त्यो भाइरस आउँछ र त्यो नै समातेको ठाउँबाट 100 मान्छेमा चाहिँ त्यो भाइरस सर्छ र अरू पनि रोगी हुन्छन् र अर्को कुरो के हो भने तपाईँको हातमा तपाईँको खुट्टामा लागेर मात्र पनि यो भाइरस उड्दैन तपाईँले हातले छुनुभयो हातले छोइसकेपछि सबभन्दा पहिले हाम्रो हात कहाँ जान्छ भन्दाखेरि आँखा मिच्नेमा जान्छ कान कोट्याउनेमा जान्छ मुख पुज्नेमा जान्छ होइन त्यसो हुँदाखेरि यसरी सुँदाखेरि हामीले नाक कोट्याउँछौँ श्वास प्रश्वासबाट हाम्रो शरीरभित्र जान्छ र उसले आफ्नो परिवेश बनाउँदै हामीलाई पराजित गर्यो भने हामी अब मर्छौँ हामीले जित्यौँ भने बाँच्छौँ फेरि कोरोना भाइरसले भेटेको मान्छे सबै मर्ने पनि होइन नेपालमा एकजना 60 वर्षको बुढी त्यो बुढी भनेको डमको रोगी बुढी पनि सन्चो भएर बागलुङ्की महिला फर्किसकेको स्थिति छ त्यसकारण कोरोनाले भेटाएपछि सबै मान्छे मर्छन् नै भन्ने पनि होइन यो सन्चो पनि हुन्छ एउटा कुरो यो बुझ्नु होला तपाईँहरूले होइन अर्को कुरो के हो भन्दाखेरि यो भाइरसको विरुद्धमा हामी लड्दाखेरि यसका तरिकाहरू छन् विश्व स्वास्थ्य सङ्गठनले अहिले जेनेभाबाट उसले चाहिँ विभिन्न टाइममा चाहिँ उसले सतर्क बनाइराखेको छ विश्व स्वास्थ्य सङ्गठनले 1 मिटरको सोसल डिस्टेन्स अर्थात् सामाजिक दूरी एक मान्छेभन्दा अर्को मान्छे होइन आछु गर्दाखेरि त 5 मिटरसम्म पर पनि थुक्को छिटा जान्छ त्यही थुक्को छिटा सँगसँगै त्यो भाइरस जान्छ र अर्को मान्छेमा सर्छ है भनेर सतर्क पनि पारिराखेकोले हामी म हुलमुलमा जाँदाखेरि मास्क प्रयोग गर्नुपर्छ
अब जौ काट्दा गहुँ काट्दा गाई चराउँदा त्यति जरुरी छैन। भुलमा जाँदाखेरि अर्को बाट आफूमा नसरोस्, यदि आफैमा भए पनि अर्कोमा नसरोस्। फर्स्ट कुरो बाँचौँ, दोस्रो कुरो बचाउँ। अहिलेको मानवतावादी विश्वव्यापी सिद्धान्त यही हो, होइन? विश्व मानव जाति पहिलो कुरो बचाउँ, अर्को कुरो अरूलाई पनि बचाउँ, अहिलेको सिद्धान्त यो हो। र यसको विरुद्ध हामी विभिन्न लडाइँहरू लड्ने क्रममा यसको विरुद्ध लड्दाखेरि पहिलो कुरो लकडाउन भन्छ, यो बन्दाबन्दी, अर्थात् आवागमन, मान्छेको संसर्ग, मान्छेको भेटघाट, मान्छेको आत्यजातिलाई रोकेर मात्र यसलाई रोक्न सकिन्छ है भनेर अहिले विश्वव्यापी रूपमा सफल भएको त्यहाँ हो। देखिँदाखेरि उसले हुवान सहरलाई उसले लक गर्थ्यो, होइन, बन्दाबन्दी गर्थ्यो, अर्थात् लकडाउन गर्थ्यो। अहिले लकडाउन सबैले बुझिराखेका छौँ, देशमा लकडाउन छ भन्ने कुरो छ। यो भनेको बन्दाबन्दी हो, आवागमनलाई कटअप गरिदिने हो, एक मान्छे अर्को मान्छेमा भेटघाट नगरिदिने हो, हात नमिलाउने, होइन, रोजगोट नगर्ने, त्यसपछि आएर चाहिँ उहरू विवाह व्रत भन्नमा मान्छे नजुट्ने, होइन, यस्तो यस्तो मान्छेको झमघटलाई कम गरिदिने, ताकि त्यहाँ रोगी आएर अरू मान्छेमा नसरोस् र अरू सुरक्षित समाज, परिवार, आफै पनि सुरक्षित हौ भन्ने कुरो हो। र यसरी चाहिँ अहिलेको यो लकडाउन चाहिँ नेपालमा चैत्र 14 गतेदेखि लागू छ। यो हामीले चाइनाको सिको अलिपरि गरेका छौँ, किनभने कारण के हो भन्दाखेरि चाइनाले लकडाउन लगाइदियो, मान्छेको आवागमन रोकिदियो, यातायात रोकिदियो, होइन, त्यो प्रान्तमा अन्तवाद आउन दिएन, त्यहाँकोलाई अन्त जान पनि दिएन, र उसले पुरै मान्छेलाई सुरक्षित राख्यो र सुरक्षित राखेर आपसमा भेटघाट गर्न दिएन र त्यसलाई कन्ट्रोल गर्न सक्यो। यद्यपि जिरै त भएको छैन, मान्छे मर्ने क्रम छ, एकजना दुईजना यस्तो प्रकारको, अन्त चाहिँ 700-800 पुग्दाखेरि उसको एकजना दुईजना तिनजना यस्तो प्रकारको छ, उसले कन्ट्रोल गरिराखेको स्थिति छ। त्यसकारण अमेरिकाले अनि युरोपतिर, इटलीतिर, फ्रान्सतिर, होइन, स्पेनतिर के गरे भन्दाखेरि त्यहाँ पश्चिमाहरू आफूलाई अलिकति बढी विकसित पनि ठान्छन् र तिनीहरूको संस्कार के छ भन्दाखेरि कुहिरा कुहिरानीहरू भेट हुँदाखेरि अङ्कमाल गर्ने अनि चुम्मा खाने आदि इत्यादि, यो प्रक्रियाले पनि उनीहरूमा बढी सर्यो भन्ने कुरो अहिले रिसर्चबाट प्राप्त डाटाहरूले त्यो बोलिराखेका छन्। त्यसो हुँदाखेरि चाहिँ अहिले हामीले युरोप अमेरिकन शैली हाम्रो गाउँघरमा अपनाउनु हुँदैन भन्ने नै हो क्या मेरो मतलब, होइन? अहिले हङकङले अनि दक्षिण कोरियाले चाइनिज मोडेल प्रयोग गर्यो र उहिले कन्ट्रोल गर्यो, होइन, यद्यपि जिरो त भएन, कोरियामा पनि दक्षिण कोरियामा पनि मान्छे मरिराखेका छन्। तपाईँ उत्तर कोरियामा मान्छे बाहिरको मान्छे पनि जान्न पाउँदैन, त्यहाँबाट बाहिर पनि जानु र त्यहाँ छँदै छैन, होइन? त्यसो हुँदाखेरि चाहिँ यस्तो प्रकारको चाहिँ स्थिति अहिले विश्वमा भएकोले अहिले नेपालमा अलिकति त्यसको चाइनिज मोडेल चाहिँ सही छ है भनेर अनुसरण गरेर अहिले यो हाम्रो देशमा लकडाउन छ। 11 गतेदेखि लकडाउन छ र तपाईँहरूसँग म यति कुरा किन गर्दैछु भन्दाखेरि लकडाउन पछि तपाईँहरूको बाहिर गरेर खाने साथीहरूको रोजीरोटी खोसियो, एक। अर्को कुरो, यो एउटा आपतकालीन स्थिति हो, भाइरसले लिएको विपद र बाध्यकारी स्थिति छ। त्यसो हुँदाखेरि हामी यो एकदम प्रश्न कुरो हो कि आपद विपद दुःख बेला हामी आफ्नो घर जान खोज्छौँ, आफ्नो परिवारसँग बस्न खोज्छौँ, आफ्नो बाबा आमा, आफ्नो श्रीमती छोराछोरी, आफ्नै माटो र आफ्नो भूमिमा बस्न चाहन्छौँ र तपाईँहरू यहाँ आउनु भएको छ, यो एकदम ठिक छ। त्यसो हुँदाखेरि अहिले हामीले यो लकडाउनलाई परिपालना गर्ने क्रममा अब यो 15 गतेसम्म छ, 15 गतेपछि अरू थपिन्छ, यो कुरो पक्का हो। नेपालमा अहिले यो लकडाउनको कारणले अलिकति कन्ट्रोल भएको छ। तपाईँ उदयपुरमा जानुहुन्छ भने मुस्लिम कहाँ उसबाट सर्यो भने चाहिँ पुरा समुदाय ग्रुपमा गइसकेका छ, होइन? त्यस कारण यो रोग अहिले के भएको छ भन्दाखेरि चाइनामा उत्पत्ति भएर निजी छिमेक देशमा उत्पत्ति भएर अमेरिका गयो, युरोप गयो, त्यहाँबाट तेस्रो मुलुकका मान्छेहरूमा आउनेमा देखियो, एक। अर्को कुरो, भारतको पाटो भएर यहाँ छिरिराखेको छ, यो कुरोलाई चाहिँ हामी प्रश्न रूपमा बुझ्नुपर्छ, होइन? त्यसो हुँदाखेरि अहिले तपाईँहरू बाहिर हुनुहुन्थ्यो र अहिले बाहिर एउटा प्रकारको विपद परेपछि आफ्नो गाउँ आफ्नो ठाउँमै जाऊ, आफ्नै काम गरौँ, अनि यहाँ केही काम पनि छैन भनेर धेरै
धेरै साथीहरु आउनु भएको छ हिजो साँझ सम्मको मेरो रेकर्ड अनुसार सुनसरी गाउँपालिकामा यस्तै तपाईहरु जस्तै क्याम्पमा बस्ने साथीहरु 500 पुगिसकेका छ संख्या 500 पुगिसक्नु भएको छ हामीसँग 20 वटा क्याम्प खडा गरेका छौ यस्तै जेलबाङमा 4 वटा स्कुलमा हुनुहुन्छ दैमाकोसलामा 3 वटा भितिरगाममा 2 वटा गर्दा यस्तो प्रकारको छ र अहिले सबैभन्दा बढी संख्या हगाममा 156 जनाले क्वारेन्टाइनमा हुनुहुन्छ यहाँ अहिलेको आजको दातासम्म आउँदाखेरि 111 जना तपाईहरु जेलबाङको साथीहरु बाहिरबाट आउनु भएको छ र सुनछरी गाउँपालिकामा बाहिरबाट लकडाउन पछि भित्रिने साथीहरु 1100 साथीहरु बाहिरबाट यहाँ आउनु भएको छ जसमा 9 जना साथीहरु चाहिँ भारतबाट आउनु उहाँहरुको आउनु टाइम अवधि पनि सकिसकेको छ जो भाइरस देखिन्छ भन्ने टाइम अवधि तर हामी ढुक्क छैनौ ढुक्क हुनु हुँदैन यो भाइरस यति चेन्ज भइराखेको छ कि सुरुमा 2 हप्तामा देखियो त्यसपछि 21 दिन 25 दिन पहिलालेसम्म गएर 40 दिनमा पनि देखियो र यसको टाउको दुख्ने घाँटी दुख्ने सास फेर्ने अप्ठ्यारो पखाला लाग्ने आदि इत्यादि यसको लक्षण भन्ने थियो नेपालमा त्यो पनि नभएको देखिराखेको स्थितिमा हामी यो अदृश्य भाइरसबाट एकदम सतर्क हुनुपर्छ हामीमा कहीँ कतै त्यस्तो भएर अर्कोलाई नसोरोस् भन्नेमा हामी सतर्क हुनुपर्छ त हुँदाखेरि तपाईँहरू पोखराबाट आउनु भएको छ मलाई थाहा छ म बाटोमा तपाईँहरूको अपडेट गरिराखेको थिएँ सुलिचोरमा तपाईँहरूलाई रिसिभ गर्न एकजना साथीलाई खटाएको थिएँ होइन त्यसपछि बाटोमा तपाईँहरूको कमान्डरको नम्बर मागेर म कोरबाङको अरू को साथीहरूसँग बाटोमा पनि बोल्दै आएँ त्यसो हुँदाखेरि तपाईँहरू सुरक्षित ढङ्गले आउनु भएको छ त्यहाँ प्रवीरसँग म नियमित अपडेटमा थिएँ त्यसो हुँदाखेरि तपाईँहरू सुरक्षित ठाउँबाट आउनु भएको छ र अहिले पोखरा फेरि सुरक्षित जोनमै छ होइन त्यस्तो रेड जोनमा चाहिँ गएको छैन यो खुसीको कुरो होइन त यसरी जाँदाखेरि अहिले के हो भन्दाखेरि तपाईँहरूलाई म विशेष त यो समयमा तपाईँहरूलाई भेट्न आएको कारण के हो भन्दाखेरि तपाईँ हामीलाई यस्तो नपरोस् कि यहाँको गाउँपालिका यहाँको जनप्रतिनिधि यहाँको सोसल लिडरहरूले हामीलाई जबरजस्तै स्कुलमा बसाइदिइराखेका छन् भन्ने कहीँ कतै पिर नपरोस् म आज माबाङमा भेटेँ तपाईँहरू जति माबाङमा हुनुहुन्छ अनि खिबाङमा भेटेँ अहिले जेलबाङ गएँ अनि तपाईँहरूसँग भेट्न आएको छु त्यो प्रकारको कहीँ कतै नपरोस् किनभने यो मानव बच्चा र आमाको भेट हुन सकेन बच्चा आमाकी जान खोज्छ आमाले सुनाउन खोज्छ भेट्न दिएन किनभने बच्चालाई बचाउनु छ आमालाई त कोरोनाले भेटाएको छ उनलाई बचाउनु छ र बच्चालाई सुरक्षित राख्नु छ र रुँदै गरे आमालाई कोरोनाले मार्यो यस्तो भयावह र कारुणिक दृश्यहरू हामी हेरेका छौँ अन्तत आमा मरे आमा मरेपछि बच्चाले एक अङ्गालो हालेर एक थोपा आँसु पनि बगाउन पाइन यस्तो छ क्या यो रोग भोलि तपाईँ हामी कोही मरौँ त कोही मरौँ त होइन हाम्रो गाउँमा कहीँ कतै यस्तो भयावह आएर चाहिँ कोही घरमा कोही मान्छे मरौँ त हाल्न जाने कोही तयार हुँदैन किनभने यो रोगबाट म पनि बच्न चाहन्छु ज्यान गुमाए त सबैलाई हुन्छ त्यस्तो नहोस् भन्नको लागि हामीले सचेतता अपनाउनको लागि यो तपाईँहरूलाई यहाँ राखेको कैदी बनाउनको लागि पनि होइन त्यो बुझाइ तपाईँहरूमा कहीँ कतै नपराउनुहोस् तपाईँहरूलाई कुनै आग्रह पूर्वाग्रह ऋषिले गरे पनि होइन यो प्राकृतिक बाध्यता भयो र अहिले बन्दाबन्दीको एउटा नियमको अनुशासनको पालना के बताएका छौँ हामीले ग्यालाजारीमा चाहिँ बताउने निर्णय गरेर मैले सबैलाई निर्देशन होइन सबै वाडालाई मैले निर्देशन गरेका छु त्यही अनुसार चाहिँ खति राख्नु भएको छ र अलिअलि तपाईँहरूको घर परिवार अलिअलि यो समाज होइन अलिअलि यहाँको सामाजिक संस्था अलिअलि गाउँपालिका अलिअलि तपाईँहरू पनि एउटा परिचय एउटा जिम्मेवारीमा बसेर यसको बिरोटोमा चाहिँ लड्ने कुरो पहिलो कुरो चाहिँ यो हो तपाईँहरूले चाहिँ यो बुझिदिनु होला है यो कुरोमा चाहिँ तपाईँहरू गम्भीरतापूर्वक बुझिदिनु होला र अर्को कुरो अहिले के पनि भयो भन्दाखेरि यो कोरोनाले हामीलाई आपद विपदमा त पारेन क्या यो कोरोनाले नयाँ शिक्षा पनि दियो नयाँ शिक्षा दियो यो कोरोना कहिलेसम्म जान्छ जस्तै बर्खामा ठुल्ठुलो बारी पहिरो आउँछ होइन अनि भेल बग्छ है भल आउँछ भलको समस्या हुन्छ पहिरोको विकराल हुन्छ अनि हामी आकाश फाट्दै गयो भने हिउँडा लाग्दै गयो भने अब त हिउँ लाग्यो कति आलाएर अब त रोकिन्छ भन्छौँ नि होइन तर यो त्यस्तो खालको छैन यसको सीमै छैन कहिलेसम्म जान्छ
यो वर्ष दिन पनि जान सक्छ यो 6 महिना पछि सम्म पनि जान सक्छ यसको कुनै ग्यारेन्टी छैन कहाँ सम्म पुग्ने यसपछि हाम्रो गाउँ ठाउँ यति विकराल हुन पनि सक्छ त्यो नहोस् भन्नको लागि तपाई हामी सबै युवा साथीहरु सचेत मान्छेहरु हाम्रो गाउँ समाजमा यहाँ गाउँमा त धेरै सचेत भइसक्या छ म अस्ति यहाँ आए एउटा कमिटि पनि गठन गर्न यहाँ सबै क्लास चलाइयो यहाँ हैन म आफै आए अनि किबाङ गए उसै दिन किबाङ गए यहाँको एउटा टिमै हिँड्यो यहाँको अध्यक्ष टौट्या टौटी हुनुहुन्छ यहाँको अलिकति अगुवा साथीहरू महिला स्वयंसेविकाहरू टौट्या टौटी हुनुहुन्छ जनचेतनाको लागि त्यसपछि यहाँ अस्ति त्यहाँ एकजना बित्नुभयो त्यतिखेर पनि मलाई सोध्नु जानुभएको थियो त्यो कसरी गराउँ भन्दाखेरि अहिले के छ भन्दाखेरि हामी सबै एकत्रित भएर एकतापद्ध भएर यसको विरुद्ध लडिराखेकोमा अब तपाईँहरू केही दिन बस्नुहुन्छ केही दिनपछि अब गाउँमा जानुहुन्छ र अब अहिलेको कोरोनाले हामीलाई जबरजस्त रूपमा हाम्रो चेतना हाम्रो जीवनशैली हाम्रो तौर तरिका भत्काइदिएको छ यो पनि सत्य कुरो होइन किनभने अब अलिकति हाम्रो जीवनशैली आधुनिकता थियो नि कोरोनाले यो नगर है अब अलिकति गाउँ पनि फर्क्यो होइन अलिकति हाम्रो परम्परागत उत्पादन प्रणालीलाई पनि जोड्यो होइन त्यो प्रकारको चाहिँ जबरजस्त गरेको छ हेर्नु होला अब एक वर्षसम्म डेढ वर्षसम्म इन्डियासँग पुरै सिल गरौँ चामल खान पाउँ चामल नभए के यही जाउँ गहुँ मकै कति प्यार हुने होला हाम्रो कोदो प्यार हुनेवाला छ हाम्रो आलु नै प्यार हुने हाम्रो प्राण धान्ने सङ्कटको बेला जीवन दिने यही हुनेवाला छ र यही हाम्रो चाहिँ के हो भन्दाखेरि सिस्नो त्यो माथि जङ्गलतिरको चाहिँ सागसब्जी हाम्रो जीवनको लागि वास्तविक जीवन दिने चाहिँ यो हुँदैछ यो पनि जबरजस्त रूपमा चेतना दिएको छ त्यस कारण यसको लागि हाम्रो उपचार भनेको पहिलो कुरो भेटघाटलाई कटअप गर्ने होइन हात नमिलाउने डिस्टेन्स राख्ने दूरी राख्ने दोस्रो कुरो सरसफाइ गर्ने कहीँ कतै केही गर्ने बित्तिकै हामी जेलबाङमा अहिले पानीको कहीँ कतै समस्या छैन होइन हामी तुरुन्तै